बुद्धिजीवीहरूको नाममा सन्देश। सन् 1948मा भएको पिस कङ्ग्रेस अफ इन्टेलेक्चुअल्सका लागि आइन्स्टाइनले लेख्नु भएको सन्देश। हामी यहाँ विभिन्न राष्ट्रियताका बुद्धिजीवीहरू र विद्वानहरूका रूपमा भेटिरहेका छौँ, जसको काँधमा एउटा गहन ऐतिहासिक जिम्मेवारी छ। हामी यहाँ एउटा महत्त्वपूर्ण उद्देश्यका लागि एकत्रित भइरहेका छौँ। त्यो उद्देश्य हो विश्वभरि शान्ति र सुरक्षाको अभिवृद्धि गर्नको लागि बुद्धिमान व्यक्तिहरूको प्रभावलाई उपयोग गर्नु। आफ्ना दुःखद अनुभवहरूबाट हामीले थाहा पाएका छौँ हाम्रो सामाजिक जीवनका समस्याहरूको समाधानको लागि केवल तर्कसङ्ग विचार मात्रै पर्याप्त छैन। अभूतपूर्व अनुसन्धानहरू र गहन वैज्ञानिक कार्यहरूले प्रायजसो मानव जातिको लागि दुःखद नतिजा नै ल्याएका छन्। तिनले एकातिर त शरीरलाई थकित पार्ने खालको श्रमबाट मानिसलाई मुक्ति दिलाएका छन् र उसको जीवनलाई आरामदायी एवं समृद्ध बनाएका छन्, तर अर्कोतिर मानिसलाई तिनले प्राविधिक परिवेशको दास बनाएर उसको जीवनमा भयङ्कर बेचैनी पनि ल्याएका छन्। सबभन्दा भयानक कुरा त के हो भने तिनले सामूहिक नरसंहारका साधनहरूको निर्माण गरेका छन्। यो निश्चित रूपमा अत्यन्त हृदय विदारक त्रासदी हो। यो जतिसुकै गम्भीर त्रासदी भए पनि योभन्दा पनि अत्यन्त दुःखद घटना हो। मानव समुदायले त्यस्ता विद्वानहरूलाई जन्माएको छ जसले विज्ञान र प्रविधिको क्षेत्रमा उच्च स्तरको सफलता प्राप्त गरेका छन्, परन्तु यी सबका बावजुद पनि हामीले त्यस्ता राजनैतिक सङ्घर्षहरू र आर्थिक तनावहरूबाट मुक्ति पाउने बाटो खोज्न सकेका छैनौँ जुन सङ्घर्ष र तनावबाट हामी घेरिएका छौँ। के कुरामा शङ्का छैन भने विभिन्न राष्ट्रहरूभित्र र राष्ट्रहरूका बीच परस्पर आर्थिक हितका लागि जुन शत्रुतापूर्ण टक्करहरू भइरहेका छन्, ती टक्करहरू नै धेरै हदसम्म विश्वको यस्तो खतरनाक स्थितिका लागि जिम्मेवार छन्। मानिसहरू अहिलेसम्म त्यस्तो खालको राजनैतिक र आर्थिक सङ्गठित विकसित गर्ने काममा सफल भएका छैनन् जसले संसारका विभिन्न राष्ट्रहरूबीच शान्तिपूर्ण सहअस्तित्वको प्रत्याभूति दिन सक्छ। उनीहरूले अहिलेसम्म त्यस्तो व्यवस्था तयार गर्न सकेका छैनन् जसले युद्धको सम्भावनालाई नै समाप्त पार्न सक्छ र व्यापक संहारका उपकरणहरूलाई सधैँ सधैँका लागि नष्ट गर्न सक्छ। हामी वैज्ञानिकहरूको दुःखद लक्ष्य भनेकै जनसंहारका साधनहरूलाई सकेसम्म बेसी डरलाग्दो र प्रभावकारी बनाउने काममा मद्दत गर्नु भइरहेको छ। त्यसैले अब त हामीहरूले पनि ती सबै हतियारहरू जसका लागि ती हतियारहरू आवश्यक गरिएका हुन् त्यस्ता बर्बर उद्देश्यहरूका लागि दुरुपयोग गर्ने गराउने काम रोक्नुलाई नै आफ्नो पवित्र कर्तव्य ठान्नु जरुरी भइसकेको छ। योभन्दा बेसी महत्त्वपूर्ण काम हाम्रो लागि अरू के हुन सक्छ? राष्ट्रिय सुरक्षाको सवाल। हाइड्रोजन बमको दुष्परिणामको बारेमा आइन्स्टाइनले फेब्रुअरी 3, 1950मा श्रीमती एलेनोर रोजवेल्टसँग टिभीमा कुराकानीको क्रममा व्यक्त गर्नुभएको विचार। राष्ट्रिय स्तरमा हतियारहरूको भण्डारमा वृद्धि गरेर सुरक्षा हासिल गर्ने विचार स्वयंमा एउटा विध्वंसकारी विचार हो र यो भ्रम पनि हो। जहाँसम्म अमेरिकाको कुरा छ यसले त्यही भ्रमलाई नराम्ररी पालेर राखेको छ। यो देशले एटम बम बनाउने काममा पहिलो पटक सफलता हासिल गरेको तथ्यले पनि यो भ्रमलाई नै अभिवृद्धि गरिरहेको छ। यस देशभित्र के धारणाले घर गरिरहेको छ भने अन्ततोगत्वा यसले निर्णायक सैनिक श्रेष्ठता हासिल गरी छोड्नेछ। यही तरिकाबाट यसले जुनसुकै महत्त्वपूर्ण विरोधीलाई पनि सफाया गर्न सक्नेछ र सबैलाई सुरक्षा प्रदान गर्न सक्नेछ। विगत 5 वर्षको क्रममा हामीले यही सिद्धान्त पालना गर्दै आइरहेका छौँ। चाहे जुनसुकै मूल्य चुकाउन किन नपरोस् हामीले भनिरहेका छौँ श्रेष्ठतम सैनिक शक्ति मार्फत सुरक्षा हासिल गरी छाड्छौँ। यस्तो यान्त्रिक प्राविधिक र सैनिक मानसिकतायुक्त मनोवैज्ञानिक प्रवृत्तिबाट जे जस्तो दुष्परिणामहरू निस्केका छन् ती सबै अवश्यम्भावी छन्, किनकि विदेश नीतिका प्रत्येक पाइलाहरू कस्तो दृष्टिकोणबाट उठाइएका छन् भने युद्ध हुने स्थितिमा आफ्ना शत्रुका तुलनामा हामीले कसरी बेसीभन्दा बेसी श्रेष्ठता हासिल गर्न सकिन्छ। यसका लागि सामरिक दृष्टिबाट विश्वमा जति पनि महत्त्वपूर्ण स्थानहरू छन् त्यहाँ हामीले आफ्ना सैनिक अड्डाहरू स्थापित गर्दैछौँ। जो हाम्रा सम्भावित मित्रहरू हुन् उनीहरूलाई हामीले सैनिक र आर्थिक दृष्टिले बेसीभन्दा बेसी शक्तिशाली बनाउँदैछौँ। देशभित्र पनि हामीले जुन नीति पालना गरिरहेका छौँ त्यो नीति अनुसार हामीले सेनाको हातमा अति नै डरलाग्दो ढङ्गले वित्तीय शक्तिको केन्द्रीकरण गरिरहेका छौँ। युवकहरूलाई सैनिकीकरण गरिरहेका छौँ। नागरिकहरूको तिनीहरूमा पनि विशेष गरी सरकारी कर्मचारीहरूको निष्ठामाथि
सूक्ष्म निगरानी राख्ने काम गरिरहेका छौँ र यस कामको जिम्मा एउटा त्यस्तो प्रहरी शक्तिको हातमा सुम्पिरहेका छौँ जुन शक्ति स्वयं नै दिनदिनै संदिग्ध स्थितिमा पुगिरहेको छ। हो, हामीले स्वतन्त्र राजनैतिक विचार बोक्ने मानिसहरूलाई डराउने धम्काउने काम गरिरहेछौँ। रेडियो, अखबार र स्कुलहरू मार्फत जनतालाई आफ्नै खास सिद्धान्तको शिक्षा दिइरहेका छौँ। जनतासम्म पुग्नै पर्ने अति धेरै सार्वजनिक सूचनाहरू पुर्याउने कामलाई दैनिक गोपनीयताको दबाव अन्तर्गत रोकिरहेका छौँ, आदि आदि। अमेरिका र सोभियत सङ्घबीच फैलिएको हतियारको होडबाजीले उत्पादनको रूप लिइसकेको छ। हुन त त्यस्ता होडबाजीलाई मूल रूपमा सुरक्षात्मक उपाय मान्ने गरिन्थ्यो। दुवै देशहरूमा गोपनीयताको आडमा जनसंहारका साधनहरूलाई अति नै धेरै मजबुत गरिएको छ। यस्तो लाग्छ अब छिट्टै नै हाइड्रोजन बमको निर्माण गरिनेछ। यदि त्यस्तो सम्भव भएमा सिङ्गो वातावरणभित्र रेडियोधर्मी विकिरणको विष फैलिनेछ र अन्ततः यही तरिकाबाट पृथ्वीका मानवजाति सिङ्गैको अन्त्य हुने कुरा पनि प्राविधिक सम्भावनाको परिधिभित्र आउनेछ। हो, साँच्चै नै भूत प्रेत झैँ यसको विकास लगातार हुँदै गइरहेको छ। कि मनुष्यद्वारा तयार गरिएको यस्तो भयङ्कर स्थिति समाप्त पार्ने कुनै तरिका छैन? राष्ट्रिय स्तरमा हतियारहरूको भण्डारमा वृद्धि गरेर सुरक्षा हासिल गर्ने विचार स्वयंमा एउटा विध्वंसकारी विचार हो र यो भ्रम पनि हो भनेर आइन्स्टाइनले भन्नुभएको छ। सङ्गीतमय जीवन बाँचेका वैज्ञानिक जहाँ गए पनि सङ्गीतकारहरूले जस्तै काँधमा भायोलिन बोकेर हिँड्ने ल्याङफ्याङे मान्छे देख्दा कसैले पनि आइन्स्टाइनलाई महान वैज्ञानिक भनेर चिन्नै गाह्रो हुन्छ। सानैदेखि आइन्स्टाइनको सङ्गीतप्रतिको रुचि अचाकले नै भन्न नमिल्ने हदसम्मको थियो, जुन विज्ञानप्रतिको अनुरागभन्दा पक्कै कम थिएन। सङ्गीतप्रति विशेष चाख भएकी आफ्नी आमाले उहाँलाई भायोलिन किनेर उपहार दिनुभएको थियो। 6 वर्षको उमेरमा स्कुलमा भर्ना गरिएका आइन्स्टाइनलाई पढाइ सँगसँगै उहाँकी आमाले विधिवत रूपमै सङ्गीतको प्रशिक्षण दिने व्यवस्था मिलाउनु भएको थियो। बाल्यकालमा उहाँलाई स्कुलका दिक्क लाग्ने पढाइ र पाठ्य पुस्तकभन्दा प्रिय थियो भायोलिन बजाउनु र सङ्गीतमा एक्लै झुम्नु। उहाँ लगातार 6 वर्षसम्म भायोलिनमा रियाज गर्नुभएको थियो र त्यसै क्रममा राम्ररी नै धुनहरू बजाउन सिक्नु भएको थियो। स्कुली पाठ्य पुस्तकहरूप्रतिको अरुचि र सङ्गीतप्रतिको अत्याधिक चाखको कारणले उहाँ अलिकति भिन्नै खालका केटाको रूपमा हुर्कनु भएको थियो। सानोमा उहाँ कम बोल्ने र कम हाँसखेल गर्ने एकान्त प्रिय हुनुहुन्थ्यो। अनि व्यायाम र खेलकुद भनेपछि पटक्कै नरुचाउने उहाँ पाठ्यक्रमभन्दा बाहिरका किताबहरू बेसी पढ्ने र धेरै गुन्ने व्यक्तिका रूपमा विकसित हुनुभएको थियो। सायद त्यसैले नै होला शारीरिक स्वास्थ्यप्रतिको यही लापरवाहीले गर्दा उहाँ पछि गएर हृदय रोगी हुनुभएको थियो। तर उहाँमा व्याप्त सङ्गीतको रोगको कुरा त गरेर नै साध्य छैन। सङ्गीतप्रतिको उहाँको भरपूर प्रेम उहाँको जीवनको प्रत्येक पाइलामा छचल्किएर रहेको देख्न पाइन्छ। भायोलिन र पियानोमा सङ्गीत दिन पाउँदा उहाँको मन कति हर्षित हुन्थ्यो भन्ने कुरा अनुमान गर्नै गाह्रो छ। पियानोमा मोजार्टका धुनहरू मजासँग बजाउन उहाँलाई 18औं शताब्दीका सङ्गीतकारहरू विशेष रूपले मन पर्थ्यो। मोजार्ट बाहेक सेबास्टियन बाखका सङ्गीतहरू पनि उहाँका लागि प्रिय चिजहरू थिए। उहाँ बिथोभनका प्रशंसक त हुनुहुन्थ्यो, तर बिथोभनका सङ्गीतहरू उहाँलाई खासै राम्रा लाग्दैनथ्यो। दिमागलाई उर्वर पार्ने सङ्गीत। सन् 1928मा जर्मनीको एउटा सचित्र साप्ताहिक पत्रिकाले बाखको बारेमा उहाँको विचार बुझ्नको लागि प्रश्नहरूको पोको पठाएको थियो। पहिलोपटक उहाँले ती प्रश्नहरूको कुनै वास्ता गर्नुभएको थिएन। त्यस पत्रिकाका सम्पादकले पुनः आग्रह गरेपछि उहाँले 22 मार्च 1928मा यस्तो संक्षिप्त जवाफ दिनुभएको थियो। बाखको बारेमा मेरो भन्नु केवल यति मात्रै छ, कर्म गर, ध्यानपूर्वक सुन, प्रेम गर, आदर गर र आफ्नो मुख सधैँ बन्द गर। सायद सङ्गीतप्रति यति बेसी प्रेम नभएको भए आइन्स्टाइन वैज्ञानिक कर्मका धरोहरको रूपमा सुविख्यात आइन्स्टाइन नै बन्नुहुन्न थियो कि बन्नुहुन्थ्यो? यो सवाल पनि उठ्न सक्छ, जुन सवाललाई वाहियात प्रश्न भनेर व्यवस्था गर्न धेरै गाह्रो छ। हुन पनि उहाँले वैज्ञानिक कर्मको सिलसिलामा सङ्गीतलाई आफ्नो दिमाग उर्वर पारिराख्ने, उत्तेजना र उत्प्रेरणा दिने अत्यावश्यक तत्त्वको रूपमा उपयोग गर्नुभएको उदाहरणको कुनै कमी छैन। आफ्नो ड्राइङ रुममा एउटा कालो रङको शानदार पियानो बाहेक अरू केही पनि चिज नहुँदा समेत सन्तुष्ट रहने आइन्स्टाइनले आफ्नो सर्वाधिक महत्त्वपूर्ण खोजको रूपमा प्रख्यात सापेक्षताको सिद्धान्तको शोधपत्र लेख्दा पनि सङ्गीतको भरपूर उपयोग गर्नुभएको पक्ष जगजाहेर नै छ।
सन् 1905 सो सिद्धान्तको खोजको क्रममा कफी पिउँदै लगातार पियानो बजाउँदा बजाउँदै उहाँले आफ्नी प्रथम पत्नीलाई पटक पटक मेरो दिमागमा अद्भुत विचार आइरहेको छ भन्नुभएको थियो र उहाँ 2 हप्तासम्म पुरै ध्यानमग्न भई सो अद्भुत विचार लिपिबद्ध गर्न बस्नु भएको थियो। डिलिङ विथ अ इलेक्ट्रोडायनामिक्स अफ मुभिङ बडिज नाम दिएको सो शोधपत्रको पाण्डुलिपि 1944मा अमेरिकामा लिलाम गरिँदा $60 लाख रकम प्राप्त भएको थियो, जुन रकम अमेरिकाको लाइब्रेरी अफ कङ्ग्रेसलाई कोसेली स्वरूप दिनुभएको तथ्य यहाँ स्मरणीय छ। मेरो पालो कहिले आउँछ? आइन्स्टाइनका सङ्गीतसँग सम्बन्धित थुप्रै रोचक प्रेरक प्रसङ्गहरूमध्ये प्रख्यात कलाकार तथा निर्देशक चार्ली च्याप्लिनले पनि आफ्नो आत्मकथामा एउटा सन्दर्भ उल्लेख गर्नुभएको थियो। सन् 1937मा दोस्रो पटक क्यालिफोर्नियाको भ्रमणमा आउँदा च्याप्लिनलाई अङ्गालो मार्दै आइन्स्टाइनले भन्नुभएको थियो, आज साँझ म तपाईँको घरमा आउँदैछु र मसँगै 3 जना सङ्गीतकारहरू पनि आउनेछन्। भोजनपछि हामी तपाईँहरूलाई आफ्नो सङ्गीत सुनाउनेछौँ। च्याप्लिनले त्यसपछिका घटनाको बारेमा थप लेख्नु भएको थियो। भोजनपछि सङ्गीतको कार्यक्रम सुरु भयो। आइन्स्टाइनले पनि आँखा बन्द गरेर भायोलिन बजाइरहनु भएको थियो र उहाँ सम्पूर्ण रूपले सङ्गीतमा लीन भई आफ्नै तालमा मस्तसँग झुमिरहनु भएको थियो, जबकि उहाँले खासै राम्ररी बजाइरहनु भएको थिएन। अरू 3 जना सङ्गीतकारहरूलाई पनि उहाँको वाद्यवादन त्यति सुरिलो लागिरहेको थिएन। त्यसैले उनीहरूले कुनै तरिकाले सम्झाइ बुझाइ अब अलिकति विश्राम गर्नुपर्छ भन्ने न्युमा उहाँलाई रोकेर आरामसँग बस्न लगाए। त्यसपछि उनीहरूले एकपछि अर्को धुन सुरिलो ढङ्गले बजाए। उनीहरूले मात्रै बजाइराखेको देखेर आइन्स्टाइनले अत्यन्त व्यग्रतापूर्वक सोध्नुभयो, मेरो पालो कहिले आउँछ? उहाँको पालो नआउँदै सङ्गीतको कार्यक्रम समाप्त भयो र 3 जना सङ्गीतकारहरू निस्केर गए। त्यसपछि आइन्स्टाइनकी द्वितीय पत्नी एल्साले ढाडस दिँदै आफ्ना पतिलाई भन्नुभयो, तपाईँले त ती 3 जनाले भन्दा पनि राम्रो ढङ्गले बजाउनु भएको थियो नि। आइन्स्टाइन पनि सङ्गीतकार जे होस्, उहाँलाई सुन्नै नसकिने हदसम्मको धुन बजाउने 3rd क्लासका सङ्गीतकारसम्म भन्न चाहिँ धेरैलाई गाह्रो हुन्छ, किनकि उहाँ मौका पर्यो भने सङ्गीतका च्यारिटी सोहरूमा समेत भाग लिनुहुन्थ्यो र श्रोताहरूलाई आफ्नै ढङ्गले मन्त्रमुग्ध पार्नुहुन्थ्यो। एउटा साङ्गीतिक कार्यक्रममा सङ्गीतकारका रूपमा सहभागी भएर उहाँले नाजी शासकहरूद्वारा सताइएका मानिसहरूको सहयोगार्थ $6000 रकम जम्मा गर्नुभएको थियो। उहाँ नयाँ सङ्गीतकारहरूलाई धेरै नै प्रोत्साहन दिनुहुन्थ्यो। हान्डेल, श्योमन वाग्नर, रिचार्ड स्ट्राउस र आर्थुर तासाकानिनी जस्ता युवा सङ्गीतकारहरूलाई उहाँले विशेष महत्त्व दिएर राम्ररी उत्साहित पार्नु भएको थियो। कयौं पटक त उहाँ नयाँ भायोलिन वादक र युवा सङ्गीतकारहरूलाई उत्साहित गर्ने उद्देश्यले मञ्चमै गएर वाद्यवादनमा साथ दिनुहुन्थ्यो। सङ्गीत बजाउने काममा उनीहरूलाई साथ दिँदा एकपटक त उहाँलाई साँच्चैका सङ्गीतकार ठानिएको थियो। भयो के भने यस्तै खालको एउटा साङ्गीतिक कार्यक्रममा उहाँ प्रोत्साहनका लागि वाद्यवादनमा संलग्न हुनुभएको थियो। सो कार्यक्रमको समीक्षा गर्ने क्रममा एकजना सङ्गीत समीक्षकले अर्को दिनको अखबारमा बकाइदासँग के लेख्यो भने, आइन्स्टाइनले भायोलिन बजाउन त राम्रैसँग बजाएका थिए, तर त्यति राम्रोसँग होइन जति उहाँ ख्याति प्राप्त हुनुहुन्छ। निश्चित रूपमा आइन्स्टाइनको तुलनामा त्यहाँ कयौं भायोलिन वादकहरूको प्रस्तुति धेरै नै जोरदार थियो। तर विडम्बना के थियो भने उक्त सङ्गीत समीक्षकलाई आइन्स्टाइनको विश्वव्यापी ख्याति भायोलिन वादक र सङ्गीतकारका रूपमा होइन, भौतिक शास्त्री र वैज्ञानिकका रूपमा फैलिएको थियो भन्ने तथ्य थाहा थिएन। त्यसैले उहाँको बारेमा त्यस्तो समीक्षा लेखिएको रहेछ। सङ्गीतकार आइन्स्टाइन। उहिले अमेरिकामा रहँदा एकपटक आइन्स्टाइनलाई उहाँका एकजना त्यहीँकी साथीले डिनर पार्टीमा बोलाए। आइन्स्टाइनसँगै अन्य पाहुनालाई पनि त्यहाँ निमन्त्रणा गरिएको रहेछ। पार्टी सकिएपछि सङ्गीत कार्यक्रम पनि राखिएको रहेछ। सबै पाहुनाहरू डाइनिङ रुमबाट ड्रइङ रुममा आए। त्यहाँ आइन्स्टाइन सोफामा बसी पाइप पिइरहनु भएको थियो। सङ्गीत सुरु भयो। पश्चिमका महान सङ्गीतज्ञ बाखको धुन बज्यो। सुमधुर धुन अलिकति सुन्न साथ्ने मानिसहरूले दङ्ग भई वाह वाह भन्न थाले। आइन्स्टाइन पनि सङ्गीतबारे पर्याप्त ज्ञान राख्ने सङ्गीत प्रेमी हुनुहुन्थ्यो। उहाँको नजिकै बसिरहेका एक अपरिचित युवक भने बहिरो मान्छे जस्तै मौन र शान्तपूर्वक बसिरहनु भएको थियो। यो दृश्य देखेर आइन्स्टाइनले उहाँको नजिकै गई कानेखुसी गर्नुभयो। तिमीलाई बाखको सङ्गीत मन पर्दैन? युवक झस्सङ्ग भयो। के उत्तर दिने हो उसले के विचार गर्नै सकेन। उसले आइन्स्टाइनको नाम सुनेको रहेछ। अखबार र टेलिभिजनमा पनि धेरै पटक नै उहाँको फोटो देखेको रहेछ। उसले आइन्स्टाइनलाई राम्ररी नै चिनेको रहेछ। आइन्स्टाइनको प्रश्नको उत्तर दिने प्रयास गर्यो। कुरा के हो भने नि
यति भनी बिचैमा ऊ चुप लाग्यो। आइन्स्टाइनले उसलाई आश्चर्यचकित आँखाले हेरिरहनु भयो। उहाँको अनुहारमा भित्रैदेखि प्रेम झल्किरहेको थियो। यस्तो भाव त ती युवकले आफ्ना पिताको आँखामा मात्र देख्नु भएको थियो। यो दृश्य देखेर उक्त युवकमा आइन्स्टाइनप्रति अपार श्रद्धा जाग्न थाल्यो। युवकलाई लाग्यो आइन्स्टाइनको अगाडि झुटो कुरा गर्न सकिन्न। हिम्मत गरेर युवकले भन्नुभयो, मलाई बाघको बारेमा केही पनि थाहा छैन, मैले उहाँको सङ्गीत कहिल्यै सुनेकै छैन। युवकलाई के लाग्यो भने मानौ आफ्नै पिताले प्रश्न सोध्दैछन्, बाबु तैँले बाघको नुहाउँदाको आनन्द पनि लिएको छैनस्। युवकको मुटुको ढुकढुकी बढ्न थाल्यो। युवकले झट्ट जवाफ दिनुभयो, मैले बाघलाई मन पराउन नचाहेको होइन, तर भैँसीको अगाडि बाँसुरी बजाएर के फाइदा, मेरो स्थिति अलि यस्तै छ। मैले कहिल्यै कुनै पनि किसिमको सङ्गीतबाट आनन्दको अनुभूति लिएको छैन। यो कुरा सुनेर आइन्स्टाइनको हृदयमा अझ बढी चोट पुग्न गयो। उहाँको अनुहार कुनै मन पर्ने वस्तु हराएको मानिसको अनुहार जस्तो देखियो। एकछिन उहाँले विचार गर्नुभयो, उठ्नुभयो अनि उक्त युवकको काँधमा हात राखी भन्नुभयो, तिमी मसित आउँछौ? उक्त युवक उठ्नुभयो। आइन्स्टाइन उहाँको हात समाते त्यो ठुलो कोठाबाट चिप्ले किराको पाइलामा बाहिर निस्कनु भयो। युवक उहाँसँगै लुरु लुरु हिँड्नुभयो। युवकको आँखा भुइँमा बिछाइएको असल कार्पेटमा परिरहेको थियो। आइन्स्टाइन कोठाबाट बाहिर गएको देखेर मानिसले काने खुसी गर्न थाले। साँच्चै के भयो? आइन्स्टाइन जस्तो सङ्गीत प्रेमी र मर्मज्ञ त्यसरी उठेर गए। सायद त्यो युवकको कुनै काम पर्यो होला। आइन्स्टाइनले त्यो काने खुसीमा कुनै ध्यान दिनु भएन। आइन्स्टाइनले आफ्नो युवक साथीलाई हात समाई माथिल्लो तलामा लग्नुभयो। उहाँले त्यहाँको एउटा कोठाको ढोका खोल्नुभयो। कोठाभित्र थरीथरीका बाजाहरू राखिएका रहेछन्। उहाँले उक्त युवकलाई त्यहाँ बस्न लगाउनु भयो अनि दुःख मिश्रित हाँसो हाँसे आइन्स्टाइनले उक्त युवकतिर हेरेर भन्नुभयो, बाबु सङ्गीतबारे यस्तो भावना तिमीमा कहिलेदेखि रहँदै आएको हो? एकपटक मलाई भन्छौ? युवकले जवाफ दिनुभयो, जिन्दगीभर नै भने पनि हुन्छ, तर मेरो बिन्ती छ, तपाईँले मेरो बारे यति विधि चिन्ता नलिदिनु होला। तपाईँ पनि तल अरूहरू सँगसँगै सङ्गीतको आनन्द लिन जानुहोला। मलाई त्यसबाट आनन्द नआउँदैमा कसको के बिग्रन्छ र? उसले गलत कुरा गरियो भन्ने आशयले आइन्स्टाइनले टाउको हल्लाउनु भयो अनि उसको कपाल सुमसुम्याउँदै आइन्स्टाइनले सोध्नुभयो, एउटा कुरा भन त, तिमीलाई मन पर्ने गीत वा सङ्गीत कुनै छ? तर त्यही साधारण गीत जुन केटाकेटीहरूले सडकमा गुनगुनाइरहन्छन्। यो कुरा सुन्नासाथ आइन्स्टाइनको अनुहारको रङ एकै पटक बदलियो, चहकिलो भयो। उहाँले भन्नुभयो, लौ त त्यसो भए जुन भए पनि एउटा गीत सुनाउन त। युवकले एउटा गीत सुनाए। आइन्स्टाइन अत्यन्तै खुसी हुनुभयो। उहाँले दराजबाट ग्रामोफोन झिक्नुभयो अनि एउटा गीत बजाउनु भयो। गीत बन्द हुन साथ युवकलाई सोध्नुभयो, यो गीत मन पर्यो के तिमीले गाएर सुनाउन सक्छौ? युवकले त्यो गीतको 2 लाइन गाएर सुनाउनु भयो। खुसी भई आइन्स्टाइनले भन्नुभयो, देख्यौ त बाबु, तिम्रो कान कस्तो सङ्गीत प्रिय रहेछ। युवकले प्रतिवाद गर्नुभयो, यो गीत त मैले धेरै पटक गुनगुनाइसकेको छु नि, त्यसैले पो मैले यसलाई गाउन सकेको, तर यत्तिकै आधारमा मेरो सङ्गीत प्रियता सिद्ध गर्नु त अन्याय हुन्छ नि। मूर्ख नहौ, यसबाट धेरै कुरा सिद्ध हुन्छ। स्कुलमा पढेको गणितको पहिलो पाठ तिमीलाई सम्झना छ? जोड घटाउ त हो नि। युवकले जवाब दिनुभयो, ठिक भन्यौ, तर शिक्षिकाले त्यति बेला तिमीलाई वर्गमूल, दशमलवको हिसाब आदि सोधेको भए तिमी त्यो हिसाब हल गरेर देखाउन सक्थ्यौ होला त? निश्चित रूपमा सक्ने थिएन। युवकले जवाब दिनुभयो, ठिक, यदि शिक्षिकाले त्यसै गरेमा तिमी डराउँथ्यौ अनि त्यसपछि तिमीले गणितमा कुनै प्रगति नै गर्न सक्दैनथ्यौ। आफ्नै शिक्षिकाको सानो गल्ती, कमजोरीकै कारणले तिमी जीवनभर वर्गमूल र दशमलवको आनन्दबाट वञ्चित हुन्थ्यौ होला। कुनै पनि शिक्षिकाले पहिलो दिनमै त्यस्तो मूर्खता गर्दैनन्। उनीहरूले बिस्तारै बिस्तारै तिम्रो सोचाइको घेरा फराकिलो बनाउँदै लगेका हुन्छन्, त्यसपछि मात्र वर्गमूल र दशमलवसम्म पुर्याउँछन्। त्यो त हो, युवकले जवाब दिनुभयो। सङ्गीतमा पनि यस्तै हो। यो गीत जुन तिमीले गायौ त्यो मामुली जोड घटाउ जस्तै हो। यति भन्दै आइन्स्टाइनले पुनः अर्को गीतको रेकर्ड बजाउनु भयो। एकछिन बजाएर तुरुन्तै बन्द गर्नुभयो अनि भन्नुभयो, बाबु अब यो गीत एकचोटि सुनाऊ त। युवकले अलिकति पनि फरक नपारी सुनाइदिनु भयो। आइन्स्टाइनको अनुहार निकै चहकिलो हुन थाल्यो। उहाँले भन्नुभयो, धेरै नै राम्रो भयो, धेरै नै। यसपछि उहाँ रेकर्डर बजाइरहनुभयो अनि बजाइसकेपछि हरेक गीतका 2-4 लाइन उक्त युवकलाई गाउन लगाई सुन्दै जानुभयो। 12औं रेकर्ड सुनिसकेपछि उक्त रेकर्डको धुन पनि युवकबाट आइन्स्टाइनले सुन्नुभयो। अन्त्यमा उहाँले भन्नुभयो, मेरो साथी, अब तिमीलाई बाघको सङ्गीतको आनन्द लिनमा कुनै समस्या हुने छैन। जाउँ, अब तलै जाउँ। तल सङ्गीत बजाइरहेकाहरू अन्तिम रागको तयारी गरिरहेका थिए। तल पुगेर आइन्स्टाइन मिठो मुस्कान सहित हाँस्नुभयो र उहाँले उक्त युवकको काँधमा धाप दिँदै भन्नुभयो,
अब राम्रोसँग सुनिराख। कार्यक्रम सकिन लाग्दा अरू सँगसँगै युवकले पनि साँच्चीकै आनन्दित भएर ताली बजायो। त्यही बेला नै घरधनी महिलाले त्यहाँ आएर भनिन्, डाक्टर आइन्स्टाइन, सङ्गीतको धेरै नै अंश तपाईँले सुन्न छुटाउनु भएकोमा मलाई दुःख छ। आइन्स्टाइनले भन्नुभयो, मलाई पनि यसमा पछुतो लागिरहेको छ, तर मेरो यो युवक साथी र म माथि गएर बस्यौँ। त्यहाँ हामी दुईजना त्यस्तो उच्चतम प्रवृत्तिमा डुब्यौँ जुन मानवताका लागि सम्भव छ। ती महिला जिल्ल परिन् अनि बोलिन्, ए साँच्ची हो र? अनि त्यो प्रवृत्ति कुन चाहिँ हो नि? आइन्स्टाइन दिल खोलेर हाँस्नुभयो अनि उहाँले आफ्नो युवक साथीको काँधमा हात राख्दै भन्नुभयो, सौन्दर्यको त्यो प्रभातको एक अर्को अङ्ग खोल्नु। आन्दोलन र पुनर्गठन। दोस्रो विश्वयुद्धको लगत्तै पछिदेखि नै विश्व कम्युनिस्ट आन्दोलनमा वैचारिक र सङ्गठनात्मक पुनर्गठनका प्रश्नहरू प्रभावशाली हुन थालेको पाइन्छ। तर सारवस्तुमा ती प्रश्नहरूको भ्रूण भने लेनिनको निधन पश्चातबाट नै हुर्किन थालेका थिए। सोभियत कम्युनिस्ट पार्टी बोल्सेविकको लेनिनको निधन पश्चातको इतिहास पल्ट्याउँदा थाहा हुन्छ त्यसपछि पार्टीभित्र संवाद र अन्तर्क्रियाको निम्ति कुनै ठाउँ रहेन। जनवादी केन्द्रीयता भने पनि जनवाद पार्टीको कुनै अङ्गमा अस्तित्वमान रहन पाएन। क्रान्ति र पुनर्निर्माणको नाममा एउटा चरमलाल नोकरशाही संरचनाको विकास भयो। अन्ततः त्यही नोकरशाहीको चिहानमा महान अक्टोबर समाजवादी क्रान्तिका सारा उपलब्धिहरू निशेष हुन पुगे। कामरेड स्टालिनको नेतृत्वको उत्कर्ष कालखण्डमा मिलोभान जिलासको नयाँ वर्ग पुस्तक आयो। त्यसैले कम्युनिस्ट नेतृत्वभित्र क्रान्तिको रक्षा कवच लगाएर विकसित भएका नयाँ जारहरूको विषयमा कुरा उठाइएको थियो। तर जिलासलाई शीत युद्धको समयमा अमेरिकी साम्राज्यवादको दलाल भएको आरोप गुथेर संस्थागत भर्त्सना गरियो। फलस्वरूप नयाँ वर्ग सम्बन्धी जिलासको आरोपको सत्यता प्राप्त गर्न अरू 40 वर्ष कुर्नुपर्ने अवस्था आयो। अर्थात् सोभियत सङ्घको नाटकीय पतनपछि मात्र जिलासको पुस्तकका शब्दको शक्ति र सामर्थ्यलाई अनुभूत गर्न सकियो। महान वैज्ञानिक अल्बर्ट आइन्स्टाइनलाई अहिलेसम्म पनि सबै प्रकारका रङ्गी बिरङ्गी समाजवादीहरूले आफ्नो खेमामा तानेर आफ्नो समाजवादी व्यवसायलाई बलियो पार्न सक्दैनन्। समाजवादी आदर्शबाट जति च्युत भइसकेका भए पनि उनीहरू आइन्स्टाइनको समाजवादतर्फका प्रतिबद्धतालाई आफ्नै पुँजी ठानेर हिँड्छन्। पार्टीभित्र जनवादलाई लत्याउने वैज्ञानिक र न्यायपूर्ण मूल्य प्रणालीलाई फुटेको आँखाले हेर्न नचाहनेहरू पनि आइन्स्टाइनको अन्धभक्तिमा लीन भएको देख्दा समाजवाद कति सस्तो भएछ कि भन्ने भ्रम उत्पन्न गराउँछ। आइन्स्टाइनको समाजवाद नै किन शीर्षकको लेख विश्वभरिका सच्चा कम्युनिस्टहरूको प्रारम्भिक र महत्त्वपूर्ण कार्यक्रम हुन सक्छ भन्नेमा दुई मत छैन। त्यो निबन्धमा उहाँले त्यही खतरातिर स्पष्ट सङ्केत गर्नुभएको छ जुन कुरा जिलासले आफ्नो नयाँ वर्ग नामक ग्रन्थमा उल्याउनु भएको थियो। जस्तो कि आइन्स्टाइन लेख्नुहुन्छ, यी सबका बावजुद के कुरा याद राख्नु जरुरी छ भने नियोजित अर्थव्यवस्था नै समाजवाद होइन। नियोजित अर्थव्यवस्था अन्तर्गत व्यक्ति पूर्णतः दास पनि हुन सक्छ। समाजवादको उपलब्धि केही अत्यन्त जटिल सामाजिक राजनैतिक समस्याको समाधान प्रस्तुत गर्न सक्नुमा निर्भर हुनेछ। जस्तो राजनीतिक र आर्थिक शक्तिको व्यापक केन्द्रीकरण हुने स्थितिमा शासनतन्त्र नोकरशाहीलाई अति शक्ति सम्पन्न प्रभुतापूर्ण र अहङ्कारी हुनबाट कसरी रोक्न सकिन्छ, व्यक्तिका अधिकारहरूको सुरक्षा कसरी हुन सक्छ र यसका साथसाथै शासनतन्त्र नोकरशाहीको शक्तिलाई निष्प्रभावी बनाउन सक्ने खालका लोकतान्त्रिक शक्तिहरूलाई सुनिश्चित रूपमा कसरी स्थापित गर्न सकिन्छ। यो कुरा आइन्स्टाइनले सन् 1949 मई 1 को मन्थली रिभ्यू पत्रिकाको प्रवेशाङ्कमा शुभकामना दिने क्रममा लेख्नु भएको थियो। तर यो कुरालाई विश्व कम्युनिस्ट आन्दोलनले कहिल्यै ध्यान दिएन।